सुद्धोदन गाउँपालिका रूपन्देहीको सुद्धोदन गाउँपालिका पश्चिम मैनैया भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ र यहाँनिर चाहिँ हामी युजुअली एसियन ओपन बिल भन्ने जुन चरा छ जुन मैले हजुरहरूलाई देखाइरहेको छु त्यसको चाहिँ सबै हल्का फुल्का हजुरहरूलाई चाहिँ केही कुराहरू इन्फर्मेसन्सहरू मैले दिनेछु यहाँनिर विथ मी झलक सर र तपाईँहरूलाई जुन तलपट्टि दिएको जुन लिङ्क छ लिङ्क यानि कि डिस्क्रिप्सनमा तपाईँहरूले झलक फोटोग्राफी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यु क्यान गेट अ लट्स अफ इन्फर्मेसन्स एबाउट बर्ड बर्डहरूको बारेमा धेरैभन्दा धेरै जानकारी र विभिन्न फोटोग्राफी फोटोहरूको बारेमा तपाईँहरूले जानकारी पाउनुहुन्छ यति ह्युज मात्रामा छ नि यहाँनिर केही कुराहरू हजुरहरूलाई देखाउन खोजिरहेका छौँ हामीले धेरै सङ्ख्यामा छ नि यहाँनिर र झलक सर चाहिँ यहाँनिर फोटो लिँदै हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ लट्स अफ एसियन ओपन बिन्स आर हियर तपाईँहरूलाई देखाउन खोजिरहेको छु मैले बिस्तारै र फाइनल्ली हामीले केही सर्ट लिएका छौँ यहीँनिर हाम्रो झलक सर हुनुहुन्छ एन्ड झलक सर चाहिँ फोटोग्राफीमा एकदमै शौखिन सर यो चराको नाम चाहिँ के हो सर एक्ज्याक्टमा के भन्छ यो चरालाई सर यो चरा एसियन ओपन बिल एसियन ओपन बिल है सर यसको चाहिँ बिल भनेको चाहिँ ठोड भएको रे हजुर ठोडको बिचमा चाहिँ हजुर यस्तो ग्याप हुन्छ होइन ओपन हुन्छ क्या जहिले पनि त्यो फोटो हेर्नुभयो भने थाहा हुन्छ ए बिचको भाग बिचको भाग हजुर ओपन हुन्छ हजुर त्यस कारणले यसको चाहिँ ओपन बिल त्यस्तो त्यो उसको ठोडको हजुर हिसाबले चाहिँ यसलाई अनि यिनीहरू जुन यो हेबिटेट छ सर युजुअली यिनीहरू यही ठाउँमा बसिरहने हो कि फर अ सर्टेन पिरियड यिनीहरू माइग्रेट गरेर आएको हुन्छ के हुन्छ सर यसको के हुन्छ यसको सर यो यहाँ चाहिँ असार हजुर होइन जेठको अन्तिम र असारमा हजुर आएर अनि गोड लगाएर हजुर अनि अब बच्चा भइरहेको छ होइन अहिले चाहिँ हजुर बच्चा भएछ अनि भदौतिर चाहिँ बच्चा भदौको लास्टतिर चाहिँ बच्चा उडाएर अनि असोजतिर यो फेरि यहाँबाट जान्छ अब कहाँ जान्छ त्यो त भएन हजुर त्यस्तो चाहिँ छ यो अनि युजुअली जस्तो यो गर्दै गर्दाखेरि जस्तो यहाँको लोकल बडीहरू लोकल गभर्मेन्टहरूले यसको संरक्षणमा यो त एउटा टुरिज्म स्पटको रूपमा जस्तो बाहिरतिरबाट धेरै फोटोग्राफरहरूलाई चाहिँ यो ठाउँमा ल्याउन सक्ने एउटा वातावरण बनाउन पर्ने हो सर त्यसको लागि कस्तो काम गरेको छ कि छैन स्थानीय सरकारले के छ यसको बारेमा थोरै केही कुराहरू सर खै अब यो त हाम्रो गाउँपालिकाले त त्यस्तो केही भएको मैले थाहा पाएको छैन हजुर र अरू पनि त्यस्तो थाहा पाएँ एकचोटि अलि अगाडि चाहिँ यहीँको या कहाँको चाहिँ यसको अलिकति डकुमेन्ट्री जस्तो हजुर केही भएको थियो भन्ने चाहिँ सुनेको त्यो देखेको चाहिँ छैन र पोहोर साल मैले यहाँ सोद्धा चाहिँ एकजना आउनुहुन्थ्यो अनि फोटो चाहिँ खिच्नुहुन्थ्यो हजुर सालमा चाहिँ आउनु भएन भन्ने चाहिँ मैले थाहा पाएको मैले थाहा पाएको नि पोहोरै साल होइन हजुर अनि यो आउनु थालेको त छ सात वर्ष भयो भन्ने चाहिँ भन्नुहुन्छ यो ठाउँमा है हजुर यो चाहिँ यो फर्म भएको र यो बुटाहरू चाहिँ सबै मरिरहेको छ नि हजुर यसको चाहिँ त्यो दिशाले भनौँ न हजुर त्यसले चाहिँ मरेको भन्छ अनि एउटा रुख पनि यतापट्टि काट्नुभएको रहेछ यो चाहिँ फर्मभित्र रहेछ कि हजुर फर्मभित्र जान पनि दिँदैन अनि यहाँको गाउँलेहरूले चाहिँ यसलाई चाहिँ अलिक संरक्षणै गरेको रहेछ अघि पनि भन्नुभयो नि त हजुर यो मार्न पनि दिँदैन कसैलाई केही गर्दैनौँ हजुर कारणले यो भएको छ भने चाहिँ यहाँ गाउँलेहरूले चाहिँ यहाँ कसैलाई केही गर्न चाहिँ दिँदैन अघि आउनुभएको थियो नि दुई हजुर त्यही भएर र सरको चाहिँ हाम्रो फोटोग्राफी पेज पनि छ यु गाइज यु क्यान लाइक द्याट तलपट्टि मैले जुन झलक फोटोग्राफी भनेर मैले दिएको छु र इन्स्टामा पनि हजुरहरूले चाहिँ फलो गर्न सक्नुहुन्छ र यसको बारेमा अरू बृहत् हामीले चाहिँ डकुमेन्ट्री लिएर आउनेछौँ सबै डिटेल इन्फर्मेसन जस्ट यो त प्रोमो भिडियोको रूपमा मैले आज हजुरहरूलाई लिएर आएको छु र फाइनली गाइज यो चाहिँ भिडियो कस्तो लाग्यो भन्न चाहिँ नबिर्सिनु होला र तलपट्टिको जुन बेल आइकन छ बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला र साथसाथै बेल आइकन मात्र होइन जस्ट डु सब्सक्राइब र आउने दिनहरूमा यस्तै यस्तै नेचुरल ब्लगहरू लिएर आउनेछु आज चाहिँ हामी नर्मली यो ब्लगबाट चाहिँ बिदा हुन्छौँ र यहाँनिर
मैले फेरि पनि भनेको छु पछि चाहिँ हामीले यसैसँग रिलेटेड सबै डकुमेन्ट्रीहरू चाहिँ लिएर आउनेछौँ।